तपाईहरुले पनि गर्नु पर्यो तपाईहरु सबैले गर्यो तर के गर्नु मेरो नानी र पनि आजै मैले मिरिकतिर कहाँ कहाँ हुँदैछ के हुँदैछ म खोजी गरेर लान्दै छु आजै पनि अब अलिकति जाति बनाउ अलिकति हिन्ने डुल्ने बनाउ भनेर मेरो ठुलो उम्मीद छ पेसोक चियाबारी निवासी उत्तम तामाङकी छोरी ईशा तामाङ गत केही महिना अघिदेखि ब्रेन ट्यूमर रोगले ग्रसित भएकी हुँदा गत केही महिना अघि हिमाली च्यानल दार्जिलिङ साथै समाजसेवी विशाल गोली अनि रिजु थापा मंगरको पहल अनि बौद्ध परिवार समाज पेसोक गुम्बा डाँडाको तत्परतामा लगभग 6 लाख रुपियाँ सहयोग राशि संग्रह गरिएको थियो उक्त नानीलाई केही दिन अघि भेलोर अस्पताल लगे तापनि नानीलाई बचाउन नसकिने भएको हुँदा नानीको सहयोग राशिलाई अब उसो बिमारी बचाउ समितिको पक्षबाट अब उसो सहयोग राशिलाई बन्द गरेको जानकारी रिजु थापा मंगरले जनाएका छन् भने बाँकी रहल रकम बिमारी परिवारलाई सुम्पिएपछि रहल रकम लामाहट्टा निवासी मृगौला रोगी निमा डोलमा शेर्पा अनि कलबुङका ब्रेन ट्युमर नानीलाई 20-20 हजार रुपियाँ बिमारीहरूलाई सुम्पेका छन् र सबै दर्शकगणलाई पनि र हाम्रो मिडिया कर्मीहरूलाई पनि र उपस्थित सबै सज्जनगणहरूप्रति म यो देखाउँदै उहाँको परिवारलाई म सुम्पिन चाहन्छु धन्यवाद ल यो चाहिँ अब सम्हालेर राख्नुहोस् तपाईँहरूले पनि गर्नु पर्यो तपाईँहरू सबैले गर्यो तर के गर्नु मेरो नानी र पनि आजै मैले मिरिकतिर कहाँ कहाँ हुँदैछ के हुँदैछ म खोजी गरेर लान्दैछु आजै पनि अब अलिकति जाति बनाउ अलिकति हिँड्ने डुल्ने बनाउ भनेर मेरो ठुलो उम्मिद छ तपाईँहरूले एकदमै दुःख गरिदियो समाजको उयसहरूले पनि गरिदिनु भयो भएन चाङहरूले सबैले नै दुःख गरिदिनु भयो के गर्नु मैले अब सोचेको थिएँ उँधो लगेर राम्रो हुन्छ कि डक्टरीको उयो हाइगुवार पाउँछ कि भनेको थियो तर के गर्नु पाउनु सकेन जस्तो लग्यो त्यस्तै मैले फर्काउनु पर्यो मेरो नानीलाई र पनि अझै पनि म मिरिकतिर लगेर कहाँ कहाँ हुन्छ के हुन्छ म सुलाक खोजेर म गरेर म अलिकति भए पनि नानीलाई हिँड्ने डुल्ने बनाऊ भन्ने मेरो उयो छ उम्मिद छ के गर्नु अब म बहुतै लछारै भइसक्यो मैले गर्नु सकेको यति नै हो सबैले नै गरिदिनु भयो समाजको दाजुभाइहरूले च्यानलवालाहरूले नानी छोराहरूले सबैले दुःख गरिदिनु भयो नगरेको होइन बहुत दुःख गरिदिनु भयो तर के गर्नु मैले उयो गर्नु सकिनँ अब के गर्नु यति नै मेरो नातिनीको अब उम्मिद छ अझै म मिरिकतिर लगेर दबाईहरू दिएर अलिकति ठिक हुन्छ कि भन्ने मेरो आशा छ र म त्यतिमै उयो गर्छु के गर्नु अहिले हामी तपाईँको पेसोक चियाबारी अन्तर्गत यो गुम्बा डाँडा बौद्ध सङ्घ परिवारको समाजको प्रतिनिधिहरूसँग हामी यहाँ छौँ र विगत केही महिना अगाडि हामीले डिसिसन हिमाली च्यानल दार्जिलिङको पक्षबाट पेसोक गुम्बा डाँडा निवासी 13 वर्षीय नानी ईशा तामाङको सहयोगको अपिल हामीले च्यानल मार्फत गरेको थियौँ र यस च्यानल मार्फत गरिएको जति पनि हाम्रो सहयोगलाई अहिलेसम्म तमाम हाम्रो दर्शकबिन हिमालय च्यानलका जो श्रोताबिन दर्शकबिन उहाँहरूले हाम्रो तमाम दर्शकबिन अथवा बाहिर सिङ्गापुर दुबई हङकङ मलेसिया इजरायल जति पनि टाढा टाढामा बस्नुहुने हाम्रा समस्त गोर्खे दाजुभाइहरूले नानी ईशा तामाङलाई हाम्रो सहयोगको अपिललाई स्वीकार गर्दै जे जति पनि रकम दिनुभएको छ त्यो रकमहरू हामीले प्राप्त गरेको छौँ र त्यो रकम नानीको सही जग्गामा नै हामीले उपयोग गर्न सकेको छौँ र हामीले गत केही महिना अगाडि मात्र नानीलाई सिएमसी भ्यालोर पठाएर पनि दुःखको कुरा आज हामीले यहाँ तपाईँलाई बयान गर्नुपर्दैछ है नानीको अब एकदमै उपचार नहुने सिएमसी भ्यालोरले एउटा तुरन्त निर्णय लिएपछि आज हामीले जति पनि यो सहयोगको अपिलहरू गरेको थियौँ यो सहयोगको अपिलहरूलाई आज हामी समाजको बौद्ध सङ्घ परिवारको परामर्श लिएर हामी अब उसो यो सहयोगलाई चाहिँ हामी यहीँ बन्द गर्दछौँ र जति पनि हामीलाई सहयोग दिनुहुने भनिन्छ मानव सेवा नै माधव सेवा भने जस्तै सबैले हामीलाई जतिले पनि सहयोग गर्नुभएको थियो उहाँहरूलाई हामी हृदयबाट धन्यवाद दिन्छौँ हामी प्रत्येकको नाम त लिन सक्दैनौँ र हामी डिसिसन हिमालय च्यानल दार्जिलिङलाई पनि हामी धन्यवाद दिन्छौँ र अब उसो हाम्रो नानी ईशा तामाङको सहयोग राशिलाई चाहिँ हामी यहीँ नै स्थगित गर्दछौँ र हामी धन्यवाद दिन्छौँ बौद्ध सङ्घ परिवारका जति पनि सदस्यवर्ग अथवा पदाधिकारीगण उहाँहरूले खटेर नानीको लागि डटेर यति सहयोग जुटाउनमा हामीलाई मद्दत गर्नुभएको छ हातमा हात दिएर यो एउटा
हामी समस्त गोर्खे सन्तानहरुको एउटा जतिको गाउँ घरमा समाज छ त्यो समाजको निम्ति एउटा उदाहरण हो जुन आज गुम्मा डाँडाले एउटा उदाहरण गरेर देखाएको छ भविष्यमा हुन त यस्तो दुःख कार्यमा हामी भेला हुन नपरौं हामी एउटा राम्रो कार्यमा भेटौं तर अब भन्दा भन्दा पनि हामी यस्तो दुःख कार्यमा एकत्रित भएर यसरी सभाहरु गर्नुपर्छ मिटिङ गर्नुपर्छ यसरी हिसाब किताबहरु गर्नुपर्छ त हामी आउँदो दिनमा यस्तो यो गाउँमा यसरी दुःख विषय लिएर हामी कहिले पनि भेला नहौं भन्ने किन एउटा ईश्वरसँग प्रार्थना राख्दै आजदेखि नानी ईशा तामाङको जति पनि सहयोग दिने महानुभावलाई हामी रिसेन्ट हिमालय च्यानलको तर्फबाट साथसाथै गुम्मा डाँडा समाजको तर्फबाट साथै हामी बिमारी बचाउ समितिको पक्षबाट तपाईहरुलाई धन्यवाद दिन्छु है अब हामी पनि यसमा सामेल हुने मौका पायौँ एउटा सहयोग गर्ने मौका पायौँ म चाहिँ यही भन्छु अब नानीलाई त अब दुर्भाग्य त सबैलाई थाहा छ नानीलाई भेलोबाट फर्काएर ल्यायो है र अब फेरि अब यस्तो कतिजना बिमारीहरू आउँछ र बहिनीहरूले कतिजना अस्ति मलाई भन्दै थियो उहाँहरूलाई सहयोग पनि देख्छ अरे र मेरो चाहिँ भनाइ छ अब नानीलाई त यो सहयोगले त अब उहाँ जातिने पनि हुने होइन फर्काएर ल्याइसकेपछि त अब यो भेलोरबाट फर्काउनु भनेको चाहिँ तपाईँको अब त्यो ना बिमारी चाहिँ कहीँ नै जाति हुँदैन भनेर फर्काउँछ नि त अब त्यो त हामीलाई एकदमै हामीले एउटा किनभने अब झुटो आश्वासन कसलाई दिनु भएन है सत्य कुरा त भन्नु राख्नै पर्यो नि त मैले फेरि आज आश्वासन दिएँ होला नानी जाति हुन्छ भन्ने त्यो त अलिकति मिलेन होइन सत्य नै भन्नु पर्यो नि त अन्त मलाई चाहिँ यस्तो लाग्छ अब यो एउटा सहयोग पनि बन्द गर्नुपर्छ हामीले किनभने अब यस्तो बिमारी त थुप्रै आउँछ नि त किनभने एकजना बिमारीलाई 4-5 लाख रुपियाँ उठ्यो भने त फेरि यो त्यो पैसाले नै गर्दा त्यो घर परिवारमा चाहिँ अनबन हुन्छ किन पैसा भन्ने चिज यस्तो डरलाग्दो हो तपाईँको कि अन्त आज हामीले एउटा मिडियामा सहयोग पनि बन्द गरौँ अनि जति पनि नानी फर्काएर चाहिँ सहयोगहरू राख्छ त्यो चाहिँ तपाईँहरूको समाजले चाहिँ कुनै अर्को बिमारीलाई चाहिँ त्यो ट्रान्सफर गरिदिनुहोस् त्यो फन्ड यो पैसा चाहिँ उनीहरूलाई ह्यान्डओभर गरिदिनुहोस् जति पैसा आएको छ जति पैसा आएको छ अहिले चाहिँ तपाईँहरूले अर्को बिमारीलाई चाहिँ यो फन्ड ट्रान्सफर गरिदिनुहोस् तपाईँहरूको एउटा राम्रो पनि देख्छ तपाईँहरूको एउटा समाजको यति अब गुम्मा डाँडाको समाज तपाईँको एउटा इज्जत पनि बस्छ सबैको छेउमा है यति भन्दै म सानो मेरो भनाइ चाहिँ शेष गर्दछु धन्यवाद हाम्रो गुम्बा डाँडा बौद्ध परिवारको समाजको प्रेसिडेन्टको अनुमति लिँदै हामीले सम्पूर्ण हिमाली च्यानल हेरेर बस्नुभएका भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँहरूको सहयोगले हामीले नानीलाई भेलोरसम्म पुर्यायौँ तर अब भेलोरमा पुगेर डक्टरले हामीलाई मेडिकल साइन्समा त्यो बिमारको केही उपचार छैन भनेर हामीलाई त्यस्तो खबर दियो अन्त त्यस पश्चात हामीले नानीलाई हप्ता दुई हप्ता अगाडि फेरि हामीले घर फर्काएर ल्याएको छौँ अनि जति पनि भ्युवर्सहरूले हाम्रो गुम्बा डाँडा पेसोक चिया कमानका उत्तम तामाङका छोरी ईशा तामाङलाई जतिले पनि सहयोग गर्नुभएको छ थ्रु ब्याङ्क अकाउन्ट थ्रु फोन पे जे जोसुरी पनि कसैले चेक गरिदिनु भएको छ कसैले क्यास दिनुभएको छ हामीले त्यो रिसिभ गऱ्यौँ तर अब मेडिकल साइन्सले त्यसको कोही उपचार छैन भनेको छ अन्त अहिले चाहिँ हामीले अब घरमा ल्याएर हिजो अस्ति अब मिरिकमा वैद्य कालीकोठी बाजे भन्ने छ अरे भनेर त्यहाँ लग्यो नानीलाई अन्त म सम्पूर्ण हिमाली च्यानलका सबै टोलीलाई हाम्रा एसएचजी ग्रुप हाम्रो यहाँ गाउँका जति पनि खट्ने युथहरू सबलाई धन्यवाद दिन चाहन्छु अनि रिक्वेस्ट पनि गर्न चाहन्छु कि अब आइन्दा चाहिँ त्यो ब्याङ्क डिटेलमा अब चाहिँ हामीलाई डोनेसन नगरिदिनुहोस् किनभने अब नानी घरमा ल्याइसक्यो अन्त त्यो डोनेसन अब तपाईँहरूले पहिला त्यसमा अब हेल्पलाइन नम्बर छ उहाँलाई कन्ट्याक्ट गरेर सोधेर मात्रै चाहिँ फर्दर तपाईँहरूले डिसिसन लिने यही भन्दै सम्पूर्ण जो जतिले पनि सहयोग गर्नुभयो आइन्दा अझै पनि अघि पनि हामी आशा गर्छौँ कि अरू बिमारीहरूलाई पनि तपाईँहरूले त्यसरी सहयोग गर्नुहुन्छ हामी पनि गर्ने नै छौँ यति नै भन्दै हाम्रो यो गुम्बा डाँडा सम्पूर्ण समाजको तर्फबाट धेरै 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 जो जतिले पनि हेल्प गर्नुभयो धेरै धेरै धन्यवाद थ्याङ्क यू